गठबन्धन बनाउने र भत्काउने खेलमै प्रचण्डले बिताए 3 महिना। सरकारले देखाएन शुभ सङ्केत। ज्ञानेन्द्र साईको प्रस्ताव, सांसद र मन्त्रीका स्वकीय सचिवको तलब कटौती गरेर खेलाडीको बढाउँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारले लिनुपर्छ। सांसद देवकोटाको भनाई। सन्दीपमाथि आरोप लगाउने किशोरीलाई अन्तरिम राहत दिनु नपर्ने अदालतको ठहर। प्रचण्डलाई उलीको कटाक्ष। मत बिग्रेकाहरूलाई प्रधानमन्त्री बनाए, भोलिपल्ट बाटै चालमाल ठिक भएन। फेक फोटो पोस्ट गर्दै प्रधानमन्त्री पुत्रीले लेखिन्, टियु ग्राउन्डमा फ्लड लाइट जडान भयो। रक्सी खाने मान्छे एमाले हुन सक्दैन। अध्यक्ष ओलीको भनाई। जाडो गएपछि आएको वाटर हिटरको विज्ञापनले ट्रोल भइन् करिश्मा। हवाई उडानमा चरम लापरवाही, ठोकिनबाट जोगियो नेपाल एयरलाइन्स र एयर इन्डिया। रुसी राष्ट्रपति पुटिनद्वारा परमाणु हतियार तैनाथ गर्न निर्देशन। परमाणु युद्ध भए के हुन्छ? रवि लामिछानेसँग खोसिएको मन्त्रालय नारायण काजीलाई दिने तयारी। 24 घण्टाका लागि चेतावनी, चट्याङ तथा हावाहुरीबाट बच्नुहोस्। अमेरिकामा आँधी, 26 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त। कलङ्की बलको पिचमा दबेको भ्रष्टाचार, 34 करोड 3 वर्षमै स्वाहा। नयाँ ठेक्कामा पनि सेटिङ। सांसद सुबिता गौतमको प्रश्न, 3 कुनेमा कहिले बन्छ पार्क? रमेश प्रसाई भन्छन्, म उपचुनावमा लड्ने कुरा भएको छैन। दुधी बच्चा च्यापेर सरकारसँग न्याय माग्न आएकी कल्पना। र होटेलको कोठामा झुन्डेको अवस्थामा भोजपुरी अभिनेत्रीको शव फेला लगायतका आज दिनभरका केही ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरु गरौँ प्रचण्ड सरकारको आलोचनाको प्रसङ्गबाट। संसदमा तेस्रो दल हो माओवादी केन्द्र। यसका अध्यक्ष तथा संसदीय दलका नेता प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्त भए। 11 पुसमा शपथ गरे। तेस्रो कार्यकालमा इतिहासमा सम्झन लायक केही काम गर्छु भन्ने घोषणा गरेका प्रचण्डले अहिलेसम्म मन्त्रीमण्डललाई पनि पूर्णता दिन सकेका छैनन्। पुसमा बनेको सत्ता समीकरण फागुनमा भत्काएपछि 3 महिनामै उनले 2 पटक विश्वासको मत लिनु परेको छ। अघिल्लो गठबन्धनमा पनि केही मन्त्रीहरूले 1 महिनासम्म बिना विभागीय भएर काम समय खेर फालेका थिए। बल्ल तल मन्त्रालय पाएका केही मन्त्री सचिवलाई निर्देशन दिएको 1 सातामै विदा भए। प्रधानमन्त्रीले लामो समयदेखि 16वटा मन्त्रालयको भारी बोकिरहेका छन्। सरकार स्थिर भएन भने काम गर्न सहज हुँदैन। 3 महिनामा जति काम हुनुपर्ने थियो त्यति काम गर्न सरकारले नसकेको जनगुनासो आउन थालिसकेको छ। संसदीय अङ्कगणितको लाभ लिएर संसदको तेस्रो ठुलो दलका अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको यो सरकार मूलत कमजोर जगमा अडिएको छ। ठुलो दल काङ्ग्रेस अहिलेसम्म सरकारमा सामेल भएको छैन। सानो दलले 2 पटक विश्वासको मत त लियो, तर मन्त्री परिषद विस्तार गर्न भ्याकुत्तको धार्नी पुर्याउनु जस्तै भएको विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। सरकारको 2 किसिमका काम गर्नुपर्ने हो। सरकारले 2 किसिमका काम गर्नुपर्ने हो, तत्काल गर्नुपर्ने र दीर्घकालीन कामहरू। तर भएन। उनी भन्छन्, सरकारबाट जनताले जनमुखी कामको आश गरेका थिए। शिक्षा, स्वास्थ्य, यातायात सुधार गर्दै जनतालाई छिटो राहत पुग्ने गरी नीति नियम बनाउनु पर्ने हो, जुन जनताको जीवनमा धेरै महत्त्व राख्दछ। तर सरकार व्याकुलताको धारणा पुर्याउनुमै व्यस्त छ, उनले भनेका छन्। दर्शक, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। जस्तै सर्वोच्च अदालतले राजसभाका सभापति रवि लामिछानेसँग खोसेको गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नै पार्टी नेताका नारायण काजी श्रेष्ठलाई दिने तयारी गरेका छन्। नागरिकता विवाद सकिएपछि लामिछानेले गृहमा आफूलाई फर्काउन दाहालसँग आग्रह पनि गरेका थिए। लामिछानेको आग्रह अस्वीकार गरेका दाहालले नेपाली काङ्ग्रेसलाई पनि नदिएर गृह मन्त्रालयमा नारायण काजीलाई ल्याउने तयारी गरेका हुन्। दाहालको सचिवालय स्रोतका अनुसार उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्न थालेका छन्। तत्कालीन एमाले सहितको गठबन्धन रहेका बेला लामिछानेले गृह मन्त्रालय नपाए सरकारमा नजाने अडान लिएपछि माओवादीका श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा सरकारमा गएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 3 क्षेत्रमा हुने उपचुनावमा कसलाई उठाउने भनेर निदो गरिसकेको छैन। तर सामाजिक सञ्जालमा रमेश प्रसाई र सागर ढकालको नाम एकाएक चर्चामा आएको छ। चितवन 2 सहित तनहुँ 1 मा र 12-2 मा आगामी वैशाख 10 गते उपचुनाव हुँदैछ। चितवन 2 मा सभापति रवि लामिछानेले नै उम्मेदवारी दिँदैछन्, तर बाँकी 2 क्षेत्रमा उम्मेदवार टुङ्गो लागेको छैन। राजसभा विधानअनुसार कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्न पहिले प्राइमरी इलेक्सन भएर जानुपर्छ। यदि सम्बन्धित निर्वाचन क्षेत्रमा तत्कालीन मतदाताको सङ्ख्या मध्ये 0.1% पार्टी सदस्य छन् भने उनीहरूले भोट गरेर छानेको व्यक्ति उम्मेदवार बन्नेछन्। तर त्यति सदस्य नभएको अवस्थामा केन्द्रीय समितिले निर्णय गर्छ।
एकाएक सामाजिक सञ्जालमा आफ्नो नाम चर्चामा आएको देखेर प्रसाई भने अचम्मित छन्। उपचुनावमा कसलाई उम्मेद्वार बनाउने भनेर पार्टीले छलफल नै नगरेको उनले बताएका छन्। म आकाङ्क्षी पनि होइन र पार्टीले यसबारे निर्णय के गर्छ छलफल समेत भएको छैन, प्रसाईले भने। त्यस्तै काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाउने युवतीलाई अन्तरिम राहत दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रेमप्रसाद आचार्यको एकल इजलासले चैत 10 गते उक्त आदेश गरेको हो। अन्तिम फैसलाका लागि सबै अङ्ग पुगिसकेकाले फैसलाकै समयमा उक्त विषयको टुङ्गो लगाइने भनिएको छ। आदेशमा भनिएको छ, मुद्दामा अङ्गन पुगी पेशीको तारिक तोकिएको मिसिल संलग्न तारिक भरपाईबाट देखिँदा प्रस्तुत मुद्दामा फैसला हुँदाको बखत कानुन बमोजिम हुने नै हुँदा निवेदन माग बमोजिम क्षतिपूर्ति भराइदिनुपर्ने अवस्था देखिएन। त्यसअघि पीडितलाई तत्काल राहत आवश्यक रहेको भन्दै सरकारी पक्षले निवेदन दिएको थियो। जिल्ला अदालत आदेशले पूर्वपक्षका लागि थुनामा गएका सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। त्यसैले राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारले लिनुपर्ने बताएका छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले सरकारसँग यस्तो आग्रह गरेका हुन्, नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला आवश्यक छ भन्ने सन्देश हालैको आइसिसी विश्वकप लिगले देखाइसकेको छ। भरतपुर ब्रह्मसन्तले फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका काममा देखिएका व्यवधानहरूको अन्त्य गर्दै गेम चेन्जर परियोजनाको रूपमा रहन सक्ने सो रङ्गशालाले निर्माणको पूर्ण स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न सरकार समक्ष देवकोटाले अनुरोध गरे। उनले राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो भए पनि सरकारसँग गुहार मागेपछि सरकार गम्भीर हुनुपर्ने बताए। राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो हो, सरकारले नै गरोस् हेरोस् भन्दा सरकारले सुन्नुपर्छ, गम्भीर हुनुपर्छ उनले भने। सांसद देवकोटाले नेपालमा शिक्षाको अवस्था चिन्ताजनक रहेको बताए। उनले विद्यालयमा शिक्षामा बोर्डिङ स्कुलको प्रवेशले कैयौँ सरकारी विद्यालयहरू ध्वस्त भएको पनि बताए। उनले उच्च शिक्षामा निजी कलेजले सरकारी कलेज सुनसान भएको बताए। उनले निजी कलेज स्कुलले मनप्रति शुल्क उठाउँदा समेत सरकार मौन रहेको भन्दै आपत्ति पनि जनाएका छन्। त्यस्तै राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले सबै सांसद र मन्त्रीका स्वकीय सचिवको तलब कटौती गरेर खेलाडीको बढाउन माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले राष्ट्रलाई चिनाउने खेलाडी पहलाए हुने स्थिति बढेको भन्दै उनीहरूको पारिश्रमिक बढाउन प्रस्ताव गरेका हुन्। मन्त्रीका स्वकीय सचिवको भन्दा पनि कम खेलाडीको पारिश्रमिक रहेको भन्दै उनले तत्काल खेलाडीको पारिश्रमिक बढाउन माग गरेका हुन्। यसका लागि मन्त्री र सांसदका स्वकीय सचिवको पारिश्रमिक कटौती गर्न उनले प्रस्ताव समेत गरे। राष्ट्रलाई चिनाउने खेलाडी हुन् तर उनीहरू पलायन भएका छन्। राष्ट्रिय फुटबल टोलीका कप्तान भइसकेका सुजल श्रेष्ठ अस्ट्रेलिया पलायन भए। त्यस्तै भक्तपुरका बागेश्वरी विद्यालयका 12 कक्षामा पढ्ने विद्यार्थी छुट्टिने बेलामा खाडी मुलुकमा भेटौँन लेखे। उनले भने राष्ट्रलाई चिनाउने खेलाडीको पारिश्रमिक मन्त्रीका स्वकीय सचिवको भन्दा कम छ, बरु हामी सांसद र मन्त्रीका स्वकीय सचिवको तलब कटौती गरेर भए पनि खेलाडीको तलब बढाउनुपर्छ उनले भनेका छन्। त्यस्तै 11 दिन लामो पैदल यात्रा हिँडेकी कल्पना न थाकेकी छन् न उनका पाइला नै रोकिएका छन्। 6 महिने दुधे बालक च्यापेर आएकी उनले काखले आराम खोजेको छ, अब त उनलाई मरे पनि सरकारकै काखमा गएर मर्ने मन छ। धनुषाकी कल्पना धामीले केही वर्ष अघि साउसँग 50,000 ऋण लिएकी थिइन्। ब्याजसहित 1 लाख तिरिसकेकी छन् तर साउले अझै 2 लाख तिर्न बाँकी छ भन्दै दिनरात मानसिक यातना दिइरहन्छ। साउको प्रताडन खेप्न नसकेपछि बाध्य भएर उनी दुधे बालक छोरो च्यापेर धनुषाबाट पैदल यात्रा काठमाडौँ निस्किन्। उनले अरू साथीहरूसहित 11औं दिनमा काठमाडौँ टेकिन्। कल्पनाले लिएको साउभन्दा 50,000 बढी त ब्याज नै तिरिसकी छन् तर साउले अझै 2 लाख छ भनेर थर्काइरहन्छ। साउले 2 लाखको कागजै बनाएको उनले सुनाइन्। साउ मुसर यादवले महिनाको 20,000 ब्याज माग्छ। उनले भनिन् परिवारका सबैलाई मारिदिन्छु भन्छ। अब 6 महिने बच्चा पनि मारिदिने धम्की दिएको छ। पटक पटक मुख छाडेर नराम्रो गाली दिन्छ उनले भनेकी छन्। त्यस्तै मौसम पूर्वानुमान महाशाखाले 24 घण्टाका लागि चेतावनी जारी गरेको छ। आइतबार साँझ 6 बजे महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको हो, जसमा भनिएको छ कोशी बागमती गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र देशका बाँकी पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्यानसहित हल्का वर्षाको सम्भावना रहेको हुनाले मेघगर्जन चट्यान तथा हावाहुरीबाट क्षति हुन नदिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार आज राति कोशी गण्डकी तथा सुदूरपश्चिम प्रदेशका पहाडी भेगका 1-2 स्थानमा मेघगर्जन चट्यानसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै भोलि सोमबार दिउँसो कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भेगका थोरै स्थानमा
र देशका बाँकी पहाडी क्षेत्रका 1-2 स्थानमा मेघगर्जन चट्यानसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सपार्न प्रधानमन्त्री बनाएको भए पनि सफल नभएको बताएका छन्। मिसन ग्रासरुट अभियान अन्तर्गत अर्घाखाँचीमा पुगेर उनले भने अस्ति आफू पछाडि बसेर सरकार बनाउन खोजियो, मती बिग्रेकाको मती सप्रिन्छ कि भनेर मौका दिन खोजियो, तर हामीले देख्यौँ सरकार बनाइदिएको भोलिपल्ट बाँचै मैले हेरेँ चालामाला ठिक छैन। उनले आफूहरूले कम्युनिस्ट पार्टीलाई 2/3 अवस्थामा पुर्याएको भए पनि जोगाउन नसकेको बताए। उनले स्मरण गर्दै भने हामीलाई अहिले हटाइयो, जालजेल गरेर। आवश्यकता एकातिर थियो तर संसदको अङ्कगणित गलत ढङ्गले प्रयोग गरेर हटाइयो। तर हामी जस्केलाबाट होइन, झ्यालबाट होइन, भेन्टिलेसनबाट होइन, हामी सिंहदरबारको मूल ढोकाबाट फेरि सिंहदरबार फर्किन्छौँ भन्ने मैले हामीलाई हटाउने बेलामै भनेको थिएँ, उनले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा गौतमले काठमाडौँ महानगर स्थित 3 कुनेमा रहेको जग्गाको मुआब्जा विवाद कहिले समाधान हुन्छ भनी प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको आजको सुन्ने समयमा बोल्दै सांसद गौतमले भनिन्, सरकारले 48 वर्ष अघि अधिग्रहण गरे पनि पार्कका लागि संरचना बनाउन किन सकेन? उक्त जग्गामा भएको असली विवाद समाधान नगर्ने सरकारको कस्तो नीति भन्दै उनले संसदमा प्रश्न समेत गरिन्। सम्बन्धित जग्गाधनीले मुआब्जा पाउन नसकेका भन्दै उनले सोधिन्, उच्चस्तरीय विदेशी पाहुना आउँदा मात्र लिपपोत गर्ने र बोट बिरुवा रोपे जस्तो गर्ने? उनले भनिन्, उक्त जग्गाको मुआब्जा विवाद समाधान गर्नु पर्यो, उनले भनेकी छन्। त्यस्तै भोजपुरी अभिनेत्री आकाङ्क्षा दुबे बनारसको एक होटेलमा मृत फेला परेकी छन्। हिजो शनिबार सुटिङ सकेर होटेलमा बसेकी नायिकाको शव कोठाको पङ्खामा झुडिएको अवस्थामा भेटिएको छ। सूचना पाएपछि रातारात प्रहरीले उनलाई शवलाई नियन्त्रणमा लिएको छ। हालसम्म आत्महत्याको कारण खुल्न सकेको छैन। आकाङ्क्षाको जन्म उत्तर प्रदेशको मिर्जापुरमा 21 अक्टोबर 1997 भएको थियो। उनलाई सानैदेखि नृत्य र अभिनयमा रुचि थियो। उनी प्राय सामाजिक सञ्जालमा डान्सको भिडियो पोस्ट गर्ने गर्थिन्। आकाङ्क्षा शनिबार राति सारनाथ थाना क्षेत्रको सोमेन्द्र होटलमा बसेकी थिइन्। उनको बिहान शव झुन्डिएको अवस्थामा फेला परेको थियो। घटनापछि होटेलका कर्मचारीले सारनाथ प्रहरीलाई खबर गरेका थिए। त्यस्तै पछिल्लो समय हवाई उडानमा चरम लापरवाही हुन थालेको छ। ग्राउन्डमा हुने लापरवाहीदेखि आकाशमा जहाज उडाउनमा पनि समस्या र कमजोरी देखिएको छ। आकाशमा उडिरहेका 2 जहाजलाई होल्ड गराउने क्रममा शुक्रबार एयर इन्डियाका पाइलटले चरम लापरवाही गर्दा वायुसेना निगमको जहाजसँग ठोकिनबाट बचेको छ। शुक्रबार सिमरामाथिको आकाशमा 19,000 फिटमा होल्ड गरिरहेको एयर इन्डिया र 15,000 फिटमा रहेको वायुसेना निगमको जहाज एक आपसमा ठोकिनबाट बचेको हो। एयर इन्डियाले जहाजलाई चालक दलले 81 तल 15,000सम्मको फिटको उचाइमा झारेका थिए। त्यति बेला सो उचाइमा रहेको वायुसेना निगमको जहाजलाई एयर ट्राफिक कन्ट्रोलर एटीसीले 1500 मिटर तल झार्न निर्देशन दिन भ्याएकाले सम्भावित दुर्घटना टरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी गराए। उनका अनुसार एयर इन्डियाको जहाजलाई भने 16,000 फिटमा जान एटीसीले निर्देशन दिएका थिए। दुवै जहाज 81 तल झर्नुले जहाजको ककपिटमा रहेको कोलिजन अभोइडेन्स सिस्टम टिकासले सचेत गराएको थियो। त्यस्तै अलिअलि सोसल मिडियामा मनाङ चामलको विज्ञापन चर्चामा थियो। अहिले अभिनेत्री करिश्मा मानन्दर अभिनीत विज्ञापन भाइरल भइरहेको छ। सामान्यतया तातो पानीले नुहाइने भनेको जाडो मौसममा हो, तर गर्मी लागेपछि चैत 5 मध्याह 12:10 करिश्माले फेसबुकमा सेयर गरेको विज्ञापनमा सोसल मिडिया प्रयोगकर्ताहरू जमेर कमेन्ट गरिरहेका छन्। अक्सर कमेन्टमा विज्ञापन निर्मातालाई गाली गरी अनि करिश्मालाई ट्रोल गरिएको छ। नेपाली चलचित्रकी दिग्गज कलाकार भएकाले कतिपयले करिश्मालाई महानायिका पनि भन्छन्। विज्ञापनको अभिनयलाई लिएर उनको महानायिका पदमाथि नै प्रश्न उठाइएको छ। खासमा करिश्माले खेलेको विज्ञापन बोस सोलार वाटर हिटरको हो। उनी 2 वर्ष यता बोस होम एप्लायन्सकी ब्रान्ड एम्बेसडर छिन्। सन्दर्भसँगै विज्ञापनको स्क्रिप्ट, प्रविधि र करिश्माको अभिनयमाथि धेरैले चित्त नबुझाएको देखिन्छ। सूर्य कुमारीलाई नै जाडो हुँदो रहेछ, त्यो पनि चैतमा। करिश्माको पोस्ट मुनि सरोज घिमिरेको कमेन्ट छ। करिश्माको न्वारनको नाम सूर्य कुमारी हो। कतिपयको भनाइमा करिश्माले ओभर एक्टिङ गरेकी छन्। उमेर अनुसारको अभिनय नमिलेको केही टिप्पणी गरेका छन्। शीला देवान लेख्छिन्, एक्टिङ गर्न बिर्सिनु भए जस्तो छ। विज्ञापनमा करिश्मा चाउल लाएर नुहाइरहेकी छन्। चाउल लाएर नि कोही नुहाउँछ? विज्ञापन
भिडियोको कमेन्टमा धेरैले जवाफ दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाँड रक्सी खाने मान्छे एमालेको कार्यकर्ता हुन नसक्ने टिप्पणी गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी अर्घाखाँचीले आइतबार सन्धि खर्कमा गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो, बेलुका बाटो सिधा भएर हिँड्न नसक्ने मान्छे देखियो भने त्यो एमाले होइन भनेर जाने हुन्छ। एमाले नेता कार्यकर्ता बोली वचनबाट छुट्टिनुपर्छ। अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान एमालेको रहेको बताउँदै एमाले बाहेकका दलहरू राष्ट्रलाई खोक्रो पार्ने अभियानमा रहेको जिकिर गरेका छन्। उनले भनेका छन्, विपक्षीहरूको राष्ट्रिय शक्ति निर्माणको कामलाई अगाडि बढाउन नदिएको प्रयासलाई असफल पारेर एमाले मिसन ग्रासरुट मार्फत मिसन 51% उपलब्धि हात पार्छ। जस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले छिमेकी राष्ट्र बेलारुसमा परमाणु हतियार तैनात गर्ने घोषणा गरेका छन्। अमेरिकाले युरोपका कैयौँ क्षेत्रमा परमाणु हतियार राखेका कारण आफ्नो सुरक्षाका लागि रुसले परमाणु हतियार तैनात गर्ने पुटिनको भनाइरहेको छ। पुटिनले विश्वव्यापी परमाणु हतियार निस्त्रीकरण सम्झौताको उल्लङ्घन अमेरिकाबाट गरिरहेको पनि आरोप लगाएका छन्। आफूले तैनात गर्ने परमाणु क्षमताको स्कन्दर क्षेपणास्त्र प्रणालीको नियन्त्रण बेलारुससँग हुने पनि पुटिनको भनाइरहेको छ। सिएनएनका अनुसार बेलारुसमा राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँग शनिबार लामो समयसम्म छलफल भएपछि पुटिनले बेलारुसमा पनि परमाणु हतियार राख्नुपर्ने बताएका हुन्। उनले भनेका छन्, यसमा कुनै आश्चर्य मान्नु पर्दैन। दशकौँदेखि अमेरिकाले आफ्नो सहयोगी देशमा परमाणु हतियार तैनात गरेको छ। हामीले पनि हाम्रो सहयोगी देश बेलारुसमा त्यस्तै रणनीतिक हतियार तयार गर्नेछौँ। हाल रुसले बेलारुसमा तैनात गर्न लागेको क्षेपणास्त्र प्रणाली 3800 केजीको क्षेपणास्त्र प्रणाली हो। उनले 480देखि 700 केजीको विस्फोटक पदार्थ बोक्न सक्छ। यसबाट परमाणु हतियार प्रयोग गर्न मिल्छ भने यहाँबाट ध्वनिको गतिभन्दा तीव्र हाइपरसोनिक क्षेपणास्त्र पनि हान्न मिल्छ। त्यस्तै देशको दक्षिणी राज्य मिसिसिपी र अल्बामा आएको भीषण आँधीमा परि 36 जनाले ज्यान गुमाएका छन् भने सयौं घाइते भएका छन्। खोज तथा उद्धार प्रयास जारी छ भने राज्य सरकारले आपतकाल घोषणा समेत गरेको छ। आँधीबाट रोलिङ पार्क अति प्रभावित बनेको छ। कुल्चिएका मोटरकार, इट्टा र सिसाले सडक हेरि नसक्नु छ भने पुरै सहर प्राय भग्नावशेषमा परिणत भएको छ। यहाँका बासिन्दाले आँधीका बेला बाथटबमा बस्दा आफ्नो ज्यान जोगिएको बताएका छन्। पश्चिमी सार्की काउन्टीको अवस्था पनि उस्तै छ। सबैतिर तहस नहस, वरिपरिको खेतबारीमा रमणीय वातावरण पनि आँधीको चपेटामा परेको छ। बोधबिरुवा सोत्तर भएका छन्, घरहरू भत्केका छन्, तिनका भग्नावशेष यत्रतत्र फैलिएका छन्, रुख जरीदेखि उखलिएका छन्, मोटरकार नराम्रोसँग उत्तानो परेका छन्, घरका पर्खाल र छाना देखिँदैनन्, भग्नावशेषको उरुङ बाहेक केही पनि देखिँदैन। अकल्पनीय क्षति आदिका कारण विद्युत आपूर्ति नहुँदा शनिबार सबैतिर अन्धकार भयो। 265देखि 320 किलोमिटरको वेगमा 5 देखि 10 मिनटसम्म आएको आँधीले केही राखेको छैन। सबैतिर विनाशै विनाश, क्षति नै क्षति, अकल्पनीय क्षति भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।